चंदन को आवश्यकता अहिले पनि छ। हिजो भएको पोलिट ब्युरोको बैठकमा बोल्ने अधिकांश लगभग सबैको एउटै राय थियो, गठबन्धन प्रति हाम्रो धेरै गुनासो भए तापनि, कतिपय पार्टीहरूले धोका दिएको भए तापनि, कतिपयले हामीलाई अपमान गरेको भए तापनि, अनि हामीले पनि आफ्नो शक्ति राम्रो ढङ्गले परिचालित गर्न सकेको कारणले गर्दाखेरि पनि हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ। तर पनि गर्वका साथ भन्नुपर्दछ कि देशमा काही महानगरपालिका र उपमहानगरपालिकामा हाम्रो पनि उपस्थिति रहेको छ। 6 मध्ये एउटा महानगरपालिका, 11 मध्ये एउटा उपमहानगरपालिकामा हाम्रो उपस्थिति रहेको छ भने हामीले झन्डै सबै ठाउँको मतको सङ्ख्या जोड्ने हो भने हामीले सबै ठाउँमा पार्टी बनाउन सकेका रहेनछौँ, पुर्याउन सकेका रहेनछौँ र उम्मेदवारी पनि दिन सकेका रहेनछौँ। तर यसका बावजुद पनि झन्डै झन्डै हामीले 27% 28% ठाउँमा उम्मेदवारी दिएका छौँ र त्यहाँ प्राप्त भएको मत भनेको झन्डै 9 लाखभन्दा पनि बढिरहेछ। भनेपछि जनताको समर्थन त हामीले पाएका रहेछौँ। 27-28% उम्मेदवार खडा गर्दाखेरि पनि झन्डै 9 लाखभन्दा बढी हामीले मत प्राप्त गरेका छौँ भने हामीले सबै ठाउँमा उम्मेदवारी दिएको भए 15-20 लाख मत हामीले पाउँथ्यौँ। त्यसो हुनाले जनसमर्थनको हिसाबले हामीले आत्तिनुपर्ने केही आवश्यकता छैन। यसको निम्ति हामीले लाग्न सक्ने हो भने अवश्य पनि हामी धेरै राम्रो परिणाम ल्याउन सक्दछौँ। त्यसमा पनि गठबन्धन दलका सबै घटकहरूले हामीसँग भन्नुभएको छ, मिलेरै जाउँ। नेपाली कङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा प्रधानमन्त्रीजीले गठबन्धनको आवश्यकता छ, हामी आउने चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। त्यसरी एकीकृत माओवादीका अध्यक्ष पुष्पन दाहाल प्रचण्डले पनि विगतमा कमी कमजोरीहरू भए त्यो पनि स्वीकार गर्नुभएको छ र ती कमजोरी नदोहोरियोस् भन्ने कुरामा हामीले सजग हुनुपर्दछ। बरु कहाँ कहाँ आत्मालोचना गर्नुपर्ने हो त्यो पनि गरेर जान हामी तयार छौँ पनि भन्नुभएको छ। त्यसै गरी जनता समाजवादी पार्टीको उपेन्द्रजीले पनि हामीले मिलेरै जानुपर्छ भनेर भन्नुभएको छ। यो सबै सन्दर्भमा हामीले एकातर्फ आफ्नो शक्तिमाथि भरोसा गरेर अगाडि बढ्ने र गठबन्धनमा तालमेल भएको ठाउँमा गठबन्धन शक्तिको आधारमा र गठबन्धन दलका घटकहरूले इमान्दारिताका साथ सहमतिको पालना गरौँ भन्ने कुरामा र मतदातालाई राम्रो ढङ्गले प्रशिक्षित गरिकन मत खसाल्ने कुरामा हाम्रो पार्टी शक्तिलाई परिचालित गर्नुपर्ने आवश्यकता छ।